नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय संसदले कामै गर्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। पुरानो जनादेशले काम नगरेकाले ताजा जनादेशमा जानुपर्ने धारणा। स्थानीय निर्वाचनमा आफ्नै बलमा जित्ने गरी अघि बढ्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेलको कुरा आए सोच्न सकिने प्रश्नोक्ति। एमाले र कांग्रेस दुवै पुँजीवादी पार्टी भएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। बुरामा पैसा हालेर आफूलाई हराउन खोजेको आरोप। कमल थापाले राप्रपा छाडेर पार्टीलाई थप बलियो बनाउन मद्दत गरेको अध्यक्ष लिङदेनको दाबी। आगामी स्थानीय निर्वाचनमा राप्रपाको शक्ति प्रदर्शन हुने भनाए। स्थानीय निर्वाचनको मिति नजिकै गर्दा दलहरू चुनाव केन्द्रित एजेन्डा र योजना भन्दा पनि कसरी हुन्छ एक अर्कालाई खुइल्याएर नतिजा आफ्नो पक्षमा पार्न उद्धार। यमनमा जारी गृहयुद्धको 2 महिनामा 47 बाल बालिकाको मृत्यु। थुप्रै बाल बालिका अङ्गभङ्ग भएको युनिसेफको प्रतिवेदनमा उल्लेख। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको सहज जित। लिभरपुलसँग ब्राइटन 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय संसदले कामै गर्न नसकेको दावी गर्नुभएको छ। नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशनलाई शनिबार सम्बोधन गर्दै ओलीले सांसदहरूले भत्ता खाने बाहेक काम नगरेको भन्दै पुराना जनादेशले काम नगरेकोले ताजा जनादेशमा जानुपर्ने धारणा राख्नु भएको हो। अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला जस्तो भएको भन्दै 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताउनुभयो। उहाँले सरकारलाई उखेल्ने लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिने दावी गर्नुभएको छ। मुलाको पनि अलिकति सानो दिनु भए पनि जरा हुन्छ। यसको त जरा न फरा 5 जनाले नियुक्त गरेको छ। जरा न फराको छ। यो जरा नभएको बालुवामा यसो लगेर अदालतले बालुवा खोस्रिएर यसो राखिदिएको यसलाई उखेल्ने। फेरि उखेल्न त हामीले विधिपूर्वकै उखेल्नु पर्यो नि। त्यसकारण जनताको अभिमतबाट हामी यसलाई उखेलेर मिल्काइदिन्छौँ सरकारबाट। अहिले सरकारमा रहेका केही मन्त्रीहरू परमादेशबाट झुक्किएर पावरमा पुगेको भन्दै अध्यक्ष ओलीले उन्मत्त भएर रेस्लिङमा पस्न लागे झै गरेर अहिलेका मन्त्रीहरू पावरको आडमा अहंकारी बनिरहेको बताउनुभयो। अध्यक्ष ओलीले अहिले चुनावमा जान डराएकाहरू अध्यावधिक चुनावमा जाउँ र नयाँ जनादेशबाट सरकार बनाऊ भन्दा प्रतिगमन भनेर रोइरहेको आरोप। हामीले ल्याएको दिएर ल्याएको प्रणालीका सुपात्र या प्रतिनिधि पात्र ती होइन। त्यसकारण हामीले प्रतिनिधि पात्र सही प्रतिनिधि पात्र ल्याउनु पर्छ। त्यसकै निम्ति हामी चुनाव भन्छौँ। त्यस्ता पात्रहरू चुनावसँग डराउँछन्। चुनाव भनेपछि कहिले अदालत लौन नि, चुनाव गर्यो, चुनाव भयो, प्रतिगमन हुने भयो देशमा। चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा, प्रतिगमन सुन्नु भएन। आफू स्वाहा हुन्छ भनेर प्रतिगमन भन्छ चुनावलाई। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको मुद्दा उठाएर मुद्रा कमाउने पार्टी नभएको बताउनु भएको छ। शनिबार वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय कुमार सराबगी सहितका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले जनताका दुःख र समस्यालाई हटाउने पार्टी भएको दावी गर्नुभएको छ। उहाँले आफ्नो कार्यालयमा नागरिकता समस्या संसद नचलेको बेलामा पनि अध्यादेश ल्याएर बनाएको तर अहिलेको सरकारले त्यसलाई रोकेको आरोप लगाउनु भयो। जनताका दुःख कष्टहरूलाई सम्बोधन गर्ने, तिनीहरूलाई हटाउने पार्टी हो यो। कुनै मुद्दा उठाएर, मुद्दा देखाएर, मुद्दाका नाममा मुद्रा कमाउने पार्टी होइन। यो पार्टी जनताका वास्तविक समस्याहरू समाधान गर्ने पार्टी। नागरिकताका समस्या,
हामीले संसदबाट हुन नसकेपछि संसद नचलेका बेला अध्यादेश ल्याएर पनि नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्नुपर्छ भनेर कानुन बनायो। अहिलेको गठबन्धनले त्यसलाई कायम रहन दिए। फेरि हामी त्यसलाई अगाडि बढाउनेछौँ। साथीहरू निश्चिन्त रहनु। एमाले प्रवेश गर्नुभएका नगर प्रमुख सराभकी जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय निर्वाचनमा पार्टी आफ्नै बलमा जित्ने गरी अगाडि बढ्ने बताउनु भएको छ। उहाँले गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेलको कुरा आए सोच्न सकिने तर मूल रूपमा आफ्नै बलमा अगाडि बढ्ने नीति लिएको बताउनु भएको हो। नुवाकोटमा शनिबार आयोजित पत्रकार सम्मेलनमा माओवादी अध्यक्ष दाहालले निर्वाचन कार्यक्रम, नीति र योजना बनाउने क्रम चलिरहेको भन्दै पार्टीको सम्पूर्ण ध्यान स्थानीय तहको निर्वाचनमा केन्द्रित भएको बताउनुभयो। राजनीतिक दलहरूबीच निर्वाचनमा गठबन्धन बनाएर जाने कि एक्लै प्रतिस्पर्धा गर्ने भन्ने बारे छलफल चलिरहेको बेला दाहालको उक्त भनाइ आएको हो। यस क्रममा अध्यक्ष दाहालले एमसीसी सम्झौतालाई लिएर पार्टीभित्र चलेको विषयमा पनि आफ्नो धारणा राख्दै सुरुदेखि नै माओवादीले एमसीसी जस्ताको तस्तै पारित गर्न हुँदैन भन्ने धारणा राखेको र संसदबाट सोही अनुसार व्याख्यात्मक घोषणा गरिएको भन्दै बचाउ गर्नुभयो। एमसीसी सम्झौतालाई संसदमा निर्णयार्थ प्रस्तुत गर्दा यथास्थितिका पक्षमा मतदान नगर्ने भनेर सरकारको प्रमुखलाई जानकारी दिएको र सडकमा पनि आन्दोलन गरेकाले व्याख्यात्मक घोषणा गरेको दाहालको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले र कांग्रेसको सैद्धान्तिक लक्ष्य मिल्ने धारणा राख्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले पार्टी कार्यकर्तालाई एमाले भाइ कांग्रेस भएको कुरा जनतामा लैजान निर्देशन दिँदै यस्तो धारणा राख्नु भएको हो। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता खनालले एमाले र कांग्रेसमा भिन्नता दाबी गर्दै कांग्रेस पुँजीवादीमा प्रष्ट भएको तर एमाले कम्युनिस्टको नाममा पुँजीवादी पार्टी भएको दाबी गर्नुभयो। सम्मानित नेता खनालले नेपाली कांग्रेस र नेकपा एमाले पार्टी निर्वाचनमा पैसाको बोरा लिएर जाने पार्टी भएको आरोप समेत लगाउनु भएको छ। उहाँले आफ्नो पार्टीसँग कुनै पैसा नभएको बताउँदै जनता र सर्वहारा वर्गको पार्टीको रूपमा नेकपा एकीकृत समाजवादी रहेको दाबी गर्नुभएको छ। एउटा कांग्रेस, अब कांग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। तर हाम्रो पार्टी भनेको चाहिँ सर्वहारा वर्गको पार्टी हो। यो श्रमिक जनताको पार्टी हो। हामी बोरामा पैसा होइन खल्तीमा पैसा लिएर पनि हिँड्न सक्दैनौँ। त्यसो हुनाले हामीले चाहिँ नि एउटा चाहिँ नि नीतिको कुरा अगाडि सारेर, विचारको कुरा अगाडि सारेर, प्रतिबद्धताको कुरा अगाडि सारेर, नैतिकताको कुरा अगाडि सारेर, प्रगति र समृद्धिका कुराहरू अगाडि सारेर जो व्यावहारिक रूपले हामी गर्न सक्छौँ। सम्मानित नेता खनालले देशको परिस्थिति नयाँ मोडतिर अघि बढिरहेको उल्लेख गर्दै नेपालमा उल्टो तरिकाबाट निर्वाचनको प्रक्रिया भइरहेको बताउनुभयो। उहाँले देशमा निर्वाचनहरू सामान्यतया राष्ट्रिय निर्वाचन पहिला हुनुपर्ने, त्यसपछि मात्र प्रदेश र स्थानीय निर्वाचन हुनुपर्ने भन्दै विगतमा ऐन कानून नबन्दा यी समस्या सृजना भएको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कमल थापाले पार्टी परित्याग गरेर राप्रपालाई थप बलियो बनाउन मद्दत गरेको दावी गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै शनिबार उहाँले थापाले पार्टी छोड्दा राप्रपा थप बलियो बनेको धारणा राख्नु भएको हो। थापाको बहिर्गमनले राप्रपालाई अझ बलियो शक्तिका रूपमा बदल्ने संकल्पका साथ अघि बढ्ने प्रेरणा मिलेको पनि उहाँले बताउनुभयो। साथै उहाँले आगामी वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई राप्रपाले शक्ति प्रदर्शन गर्ने माध्यमका रूपमा लिएको पनि बताउनुभयो। स्थानीय तहमा राप्रपाले जितेका ठाउँमा छुट्टै मोडालिटी तयार गरिने अध्यक्ष लिङदेनको भनाइ छ। अहिले भ्रष्टाचार स्थानीय तहसम्म पुगेको र भ्रष्टाचार रहित स्थानीय तहको रूपमा विकास गराउन राप्रपा चुनाव लक्षित भएको उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनका लागि करिब 2 महिना मात्र बाँकी छ। चुनावको मिति घोषणा भइसकेपछि पनि एमसीसीको उल्झनमा फँसेका दलहरू बिस्तारै चुनाव केन्द्रित हुन थालेका छन्। चुनाव नजिकै जाँदा पार्टी परिवर्तन गर्नेको संख्यामा पनि
उत्तिकै वृद्धि भएको छ। तर चुनावमा होमिएका दलहरू जनतामाझ नयाँ कार्यक्रम र योजना लिएर जाने भन्दा पनि एक अर्कालाई कसरी हुन्छ खुइल्याएर परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा देखिन्छन्। स्थानीय तहको निर्वाचनले राजनीतिक दलहरूलाई फेरि एकचोटि गाउँ फर्किन बाध्य पारेको छ। आगामी वैशाख 30 मा एकैपटक देशभर हुने चुनाव मार्फत स्थानीय सरकारको नेतृत्व लिन दलहरू रस्साकसीमा छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस 1 महिने अभियान घोषणा गरेर गाउँ केन्द्रित भएको छ। अदालतको आदेशले सत्ताबाट बाहिरिनु परेको चोट भुल्न नसकेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी तिनै तहको चुनावमा पहिलो शक्ति बन्ने दाबी गरिरहेको छ। यो बीचमा जुन खालको यो अनियमितता र न्यायालयले गरेको एक प्रकारको यो चाहिँ यति कलङ्कित राष्ट्रको लागि कलङ्कको रूपमा अहिलेको यो न्यायालयले जुन खालको यो परमादेशको सरकार बनायो त्यो कुरा भनेको हाम्रो राष्ट्रको लागि अत्यन्तै त्यो चाहिँ खतरनाक एउटा चाहिँ हाम्रो जनतालाई चाहिँ 10औं वर्ष 20औं वर्ष पछाडि धकेल्ने खालको जुन काम गरेको छ त्यसको हामी भण्डाफोर गर्छौँ र सधैँ जनताको हितमा हामीले त्यो पनि निम्न वर्गको जनताहरूको हितमा गरी खाने वर्गको हितमा त्यस्तो खालको जनताको लागि हामीले प्राथमिकतामा राखेर सम्पूर्ण कामहरूलाई हामी योजना बनाएर जान्छौँ। एमाले गत फागुन 1 गतेदेखि नै प्रदेश स्तरीय चुनावी प्रशिक्षण अभियान सुरु गरिसकेको छ। सत्ताको नेतृत्व गरिरहेको दोस्रो ठूलो दल नेपाली कांग्रेसले पनि घर घरमा जाउँ नेपाली कांग्रेस जिताउँ भन्ने नाराको साथ 1 महिने अभियान सुरु गर्न गइरहेको छ। यो अभियान फागुन 29 गतेदेखि चैत 29 गतेसम्म चल्नेछ। त्यस्तै माओवादी केन्द्रीय समिति बैठक सकिए लगत्तै स्थानीय चुनावमा केन्द्रित भएको छ। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टी पहिलो पटक स्थानीय तहको चुनावमा सामना गर्दैछ। गठबन्धन कायम राखेर चुनावमा जाने उसको तयारी छ। निर्वाचन आयोगले पनि चुनावको तयारीमा तीव्र रूपमा लागेको छ। आयोगको तयारी र दलहरूको चुनाव केन्द्रित कार्यक्रमले मुलुक बिस्तारै चुनाव केन्द्रित भएसँगै अब चुनाव हुन्छ कि हुँदैन भन्ने शंका बिस्तारै हटेको छ। अब सम्भवतः 29 गतेपछि संसदको अवस्था अब यो अवस्थामा रहँदैन। या त सरकारले सांसदहरूलाई राजनीतिक पार्टीहरूले आफ्नो कार्यक्षेत्रभित्र पठाउनुपर्छ या त संसद रोक्नु नै पर्छ, सरकारले संसदको अन्त्य गर्नुपर्छ। त्यसैले गर्दाखेरि अब चाहिँ केही दिनभित्रै हामी जनप्रतिनिधिहरू पनि आफ्नो कार्यक्षेत्रमा र पार्टीले खटाएको ठाउँमा चाहिँ जानुपर्छ। पहिलो चरणमा स्थानीय तहको चुनाव भएकाले केन्द्रीय नारा र एजेन्डा जितमा धेरै निर्णायक हुँदैनन्। स्थानीय परिवेश नै स्थानीय चुनावको हाबी हुन्छ। यद्यपि राजनीतिक दलको विचार र एजेन्डाको प्रभाव रहँदैन भन्ने हुँदैन। त्यसैले प्रमुख राजनीतिक दलहरूले आआफ्ना एजेन्डा तय गरिरहँदा विगतमा बनाएका एजेन्डामा कति जिम्मेवार भएर सम्पन्न गरे त्यसको हिसाब किताब जनताले पक्कै पनि गर्ने रहेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाको प्रथम संघीय परिषद बैठकले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको छ। शनिबार काठमाडौँमा सुरु भएको पार्टीको प्रथम संघीय परिषद बैठकमा पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समसामयिक राजनीति र जसपाको कार्यदिशा सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको हो। उक्त प्रतिवेदनमाथि 8वटा समूह बनाएर छलफल चलिरहेको जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले बताउनुभयो। उहाँले फागुन 29 र 30 गते बस्ने पार्टीको केन्द्रीय समितिको दोस्रो बैठकमा भने स्थानीय निर्वाचनमा पार्टी कसरी सहभागी हुने भन्ने बारेमा छलफल हुने बताउनुभयो। विभाग प्रमुख खतिवड़ाले केन्द्रीय समितिको बैठकमा पार्टीको स्थानीय निकाय निर्वाचन सम्बन्धी निर्देशिका माथिको छलफल र संगठनात्मक सवालहरूका बारेमा छलफल हुने पनि बताउनुभयो। भन्ने पार्टीको स्थानीय निकाय निर्वाचन सम्बन्धी निर्देशिका माथिको छलफल अर्को महत्त्वपूर्ण एजेन्डा हो भने तेस्रो चाहिँ हामी केही संगठनात्मक सवालहरू पार्टीको आन्तरिक जीवनबारे छलफल गर्छौँ भने चौथो एजेन्डा चाहिँ समसामयिक राजनीतिमा हाम्रा धारणाहरू के हुन् भनेर सामयिक प्रस्तावहरू पारित गर्ने। विभाग प्रमुख खतिवड़ाले केन्द्रीय समितिको बैठकमा समसामयिक राजनीतिमा पार्टीका धारणाका बारेमा पनि विस्तृत छलफल गर्ने बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा परिणत भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय राजनीति दुई ध्रुवमा ध्रुवीकृत हुनु दुर्भाग्य भएको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेकपा एमालेले एउटा ध्रुवको राजनीति जनताको साथ लिएर जनताको हक हितका लागि गरेको र अर्को ध्रुवको राजनीति गठबन्धनले आफ्नो स्वार्थ पूर्तिका लागि गरिरहेको आरोप पनि लगाउनुभयो। राष्ट्रिय राजनीतिमा जुन खालका समस्याहरू देखा परेका छन्, यो राष्ट्रिय राजनीति यो नेसनल पोलिटिक्स दुईटा पोलमा पोलराइज भएको छ। यो विडम्बना भन्नुहोस्, दुर्भाग्य भन्नुहोस्, दुईटा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड नेकपा एमालेले गरेका छ। मैले पनि पार्टीको प्रचार गरेको होइन, जे देखियो त्यो कुरा म भन्दैछु। त्यसले निश्चित एजेन्डाहरू, पोलिटिकल स्टेबिलिटीको कुरा, आर्थिक विकास र समृद्धिको कुरा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा, सामाजिक सद्भावको कुरा, देश बनाउने सपनाहरूलाई जागृत गर्ने कुरा गरेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिमा देखिएका विकृति र विसङ्गतिलाई चिर्न सबैले खबरदारी गर्नुपर्नेमा जोड दिनु भएको छ। सत्तारूढ गठबन्धन चुनाव लक्षित हुने वा नहुने बहस चलिरहेका बेला नेकपा माओवादी केन्द्र फरक रूपमा प्रस्तुत हुन थालेको छ। चुनाव लक्षित नेता कार्यकर्ता प्रशिक्षण कार्यक्रमहरूमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन नरहे पनि आफ्नै बलमा चुनावमा प्रस्तुत हुन निर्देशन दिनुभएको हो। कांग्रेस बाहेकको गठबन्धन हुन सक्ने अवस्थाप्रति माओवादी केन्द्रसँगै नेकपा एकीकृत समाजवादी पनि देखिएको छ। केही दिन अघि गठबन्धनका बारेमा कांग्रेसका दोस्रो तहका नेताहरूले दिएको अभिव्यक्तिप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असन्तुष्टि जनाउनु भएको थियो। अहिले कार्यकर्ता प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरूमा अध्यक्ष दाहालले गठबन्धनको साथ नपाए माओवादी केन्द्र एक्लै चुनावमा जाने परिस्थितिका लागि पनि तयार रहन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसले गठबन्धनमा रहेर चुनावमा जाने वा एक्लै जाने भनी निर्णय गर्न नसक्दा कांग्रेसको साथ बिना पनि चुनावमा होमिनुपर्ने बाध्यता माओवादीलाई छ। अघिल्लो स्थानीय चुनावमा पनि कांग्रेससँग तालमेल गरेको माओवादीलाई यसपटक कांग्रेसले साथ नदिए नमिठो पराजयको डर रहेको छ। त्यसमाथि नेकपाबाट विभाजित भएको माओवादीले केही शक्ति गुमाएको छ। गठबन्धन जोगाउनकै निम्ति एमसीसीमा लचक बने पनि कांग्रेसले आधिकारिक निर्णय लिन नसके फरक परिस्थितिका लागि पनि माओवादीले तयारी गरिरहेको देखिन्छ। हामी सबै आफ्नो प्रकारले आफ्नो चाहिँ तयारीमा लागेका छौँ। नेपाली कांग्रेस आफ्नो प्रकारले तयारीमा राखेको छ। अब हामी पनि एकीकृत समाजवादी पनि आफ्नो प्रकारले चाहिँ तयारीमा लागेको छ। हामी पनि हाम्रो तयारीमा लागेका छौँ। निर्वाचन केन्द्रित कार्यक्रमहरू बनाएर हामी अब सबै देशव्यापी रूपमा दलहरू सबै चाहिँ गइसकेका छन्। त्यसो हुँदाखेरि भोलि हाम्रो चाहिँ मुख्य कुरा चाहिँ गठबन्धन गर्दै जाने हुन्छ। यदि गठबन्धन भएन भने पनि मिल्न सक्ने चाहिँ दलहरूको बिचमा चाहिँ गठबन्धन कायमै हुन्छ। माओवादी मात्र नभएर नेकपा एकीकृत समाजवादी पनि चुनाव लक्षित गठबन्धनमा बस्न नमाने कांग्रेस बिनाको गठबन्धन बनाएर अघि बढ्ने बताइरहेको छ। यस हिसाबले एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच सहमति बनेको आकलन हुन थालेको छ। गठबन्धनमा रहेर चुनावमा गए सबैलाई फाइदा हुने दाहाल नेपाल दुवैको निष्कर्ष छ। तर नेपाली कांग्रेसले अन्तिममा धोका दिन सक्ने डर बोकेका उनीहरू वैकल्पिक अवस्थाका लागि पनि तयार हुन खोजिरहेका छन्। नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा गठबन्धनबाट कुनै दल बाहिरिँदा उत्पन्न हुने परिस्थितिका लागि आफूहरू तयार रहेको संकेत गर्नुहुन्छ। हाम्रो प्रयत्न, नेकपा एकीकृत समाजवादीको प्रयत्न के हो भने यो गठबन्धन मुलुकको आवश्यकता छ। गठबन्धनको केही समय अगाडि बढ्नुपर्छ भन्ने हो। अर्कोलाई होइन जस्तो पनि लाग्न सक्छ। हिजो अस्ति पनि हामी 5 राजनीतिक दलको गठबन्धन थियो। एउटा दल छुटिसकेको छ, जनमोर्चा होइन, राष्ट्रिय जनमोर्चा छुटिसकेको छ। भोलि अर्को कुनै दल छुट्न सक्ला। गठबन्धन अगाडि हिँडिरहेकै छ। अब अर्को दल छुट्यो भने पनि बाँकी रहेकोले गठबन्धन अगाडि हिँडाउनु पर्नेछ। बिचमा कसैले धोका दिएन भने बढ्छ अगाडि, कसैले धोका दियो भने जो रहन्छन् त्यसको अगाडि बढ्छ।
माओवादी र एकीकृत समाजवादीले आफ्नै बलमा चुनावी प्रतिस्पर्धामा भाग लिने बताइरहँदा यी दलहरूको शक्ति चुनावले मूल्याङ्कन गर्नेछ। भर्खरै विभाजनबाट गुज्रिएका र काङ्ग्रेसलाई अघि लगाएर सरकारमा समावेश भएका दलहरू काङ्ग्रेस बिना चुनावमा जाने हिम्मत गर्न सक्लान् या नसक्लान् धेरैको चासो छ। साथै एक्लै चुनाव लड्ने दाहाल नेपालको मनसाय कतिको व्यवहारिक हुनेछ आगामी दिनले देखाउला। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। गैर आवासीय नेपाली संघ NRNA को निर्वाचन मिति परिवर्तन गरिएको छ। आगामी चैत 7 र 8 गते हुने भनिएको निर्वाचन चैत्र 10 र 11 गते हुने गरी सारिएको हो। शनिबार NRNA निर्वाचन समितिले एक सूचना जारी गर्दै निर्वाचन मिति सारिएको जानकारी दिएको छ। जारी सूचनामा विद्युतीय माध्यमबाट हुने भनी तय गरिएको निर्वाचन प्राविधिक पक्षलाई मध्यनजर गरी चैत 10 र 11 गते अर्थात् मार्च 24 र 25 तारिखमा हुने बताइएको छ। सूचनामा सो मितिमा निर्वाचन गर्न उपयुक्त हुने अन्तर्राष्ट्रिय समन्वय परिषदका अख्तियार प्राप्त अध्यक्षबाट लिखित निर्देशन प्राप्त भएको समेत उल्लेख गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आयात धान्न मुस्किल हुँदै गएकाले अब विद्युतीय उपकरण प्रयोग गर्न आह्वान गर्नुभएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा मन्त्री भुसालले विगतको तुलनामा विद्युत सस्तो भएको र खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढेकाले आफ्नै देशको कच्चा पदार्थबाट उत्पादित ऊर्जा प्रयोग गर्न आग्रह गर्नुभयो। ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर्ने नीति अनुसार आफूले विद्युतको महसुल घटाएकोले गर्दै उहाँले विद्युतीय चुलो प्रयोग गर्न अपिल गर्नुभयो। विद्युतीय साधन प्रयोग गरेर जीवनलाई सहज बनाउनु पर्नेमा उहाँको जोड थियो। ठूला शहरमा भाडामा बसेर आफ्नो पेशा तथा व्यवसाय गर्नेले पनि अब सजिलै विद्युतीय चुलो प्रयोग गर्न सक्ने बताउँदै उहाँले आवश्यक क्षमताको छुट्टै मिटर लिएर विद्युतीय उपकरण प्रयोग गर्न सकिने स्पष्ट पार्नुभयो। विद्युतीय उपकरण प्रयोग गर्दा देशको आर्थिक क्षेत्रमा पनि महत्त्वपूर्ण सहयोग पुग्ने उल्लेख गर्दै मन्त्री भुसालले देशमा वैदेशी मुद्राको सञ्चितलाई सन्तुलित राख्न र जलविद्युतको भरपूर उपयोग गरेर देशको आर्थिक अवस्था उकास्नका लागि सहयोग गर्न आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5062 जनामा गरिएको परीक्षणमा 73 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 192 जना संक्रमण मुक्त हुँदा कसैको पनि कोरोनाबाट ज्यान गएको छैन। देशभर अझै 5050 जना सक्रिय संक्रमित रहँदा एकै दिनमा 1,01,304 जनालाई कोरोना विरुद्धको खोप दिइएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले कोभिडको कुनै पनि लक्षण नदेखिएका र पूर्ण खोप लगाइएकाहरूलाई PCR टेस्ट अनिवार्य नगराउन सबै स्वास्थ्य संस्था तथा अस्पतालहरूलाई निर्देशन दिएको छ। अब उपचारका लागि अस्पताल जाँदा कोभिड-19 संक्रमणको कुनै पनि लक्षण नदेखिएका र पूर्ण खोप लगाएकाहरूलाई PCR टेस्ट गर्न नपर्ने मन्त्रालयले भनेको छ। मन्त्रालयका अनुसार 15 लाख भन्दा धेरैले कोभिड-19 विरुद्धको बुस्टर डोज लगाइसकेको छन् भने पूर्ण मात्रा खोप लगाएको 6 महिनापछि अनिवार्य रूपमा बुस्टर डोज लगाउन आग्रह गरेको छ। अहिलेसम्म कुल जनसङ्ख्याको 63% कोरोना विरुद्धको खोप लगाइसकेका छन्। 1,86,03,454 जनाले पहिलो मात्रा र 1,83,52,121 जनाले पूर्ण मात्रा खोप लगाइसकेको मन्त्रालयले जनाएको छ। उपयोगी जडीबुटीको रूपमा रहेको र राम्रो औषधि मानिएको क्यामोमाइलको फूलमा टिकटक बनाउनेहरूले खेती नै ध्वस्त बनाइदिएका छन्। मुरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीमा टिकटक बनाउनेहरूको भिडले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई 30 लाखको क्षति पुगेको हो। लोकप्रिय सामाजिक सञ्जाल टिकटकमा भिडियो बनाउनेहरूको कारण मुरङको बेलबारीमा लगाइएको क्यामोमाइल खेतीमा क्षति पुगेको छ। भिडियो बनाउने र फोटो खिच्नेहरूको भिडले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहराले लगाएको क्यामोमाइल खेतीमा फूलहरू मारिँदा करिब 30 लाख बढीको क्षति भएको हो।
जिल्लाको बेलबारी वडा नम्बर 4 मा लगाइएको बहुमूल्य जडीबुटी क्यामोमाइलको महत्त्व नबुझेर फूल जथाभावी टिप्ने र माडिने क्रम अझै रोकिएको छैन। फूल माडिन नदिन र रेखदेख गर्न अहिले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहराले 10 जना कर्मचारी नै खेतमा खटाउनु परेको छ। बेलबारीमा प्रत्येक वर्ष 15 बिघा क्षेत्रफलमा क्यामोमाइलको खेती गरिँदै आएको छ। यसबाट कम्तीमा पनि 50 देखि 60 लिटर तेल उत्पादन हुने भए पनि टिकटक बनाउन आउनेहरूको भिडले खेती बिगार्न यो वर्ष आधा पनि तेल उत्पादन नहुने अवस्था रहेको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले जनाएको छ। सामाजिक सञ्जालले भाइरल त गरायो, त्यो हेर्ने मान्छेलाई आउने मान्छे त राम्रै भयो, तर हामीले चाहिँ लगभग अब यहाँ र यो बेलबारी तराईमा 30 लाख जति राम्रो फुल्यो। राम्रै तरिकाले उहाँहरू बाहिरबाट आउनुहुन्छ, काठमाडौँबाट आउनुभयो, इलामबाट आउनुभयो, पाथाबाट आउनुभयो, भितामोडबाट आउनुभयो, होइन विभिन्न ठाउँबाट आउनुभयो, तर नष्ट नगरिदिनु भएको भएदेखि उहाँहरू फोटो मात्रै खिचिया भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। अझै पनि दैनिक सयौंको संख्यामा फूल खेतीमा भेट लाग्न रोकिएको छैन। टिकटक भिडियो बनाउनकै लागि सुनसरी, झापा, इलाम, सप्तरी, काठमाडौँ र पोखराबाट मानिसहरू पुग्ने गरेका छन्। ढकमक्क फुलेको क्यामोमाइलको महत्त्व नबुझेर जथाभावी रूपमा नोक्सान गरिदिएपछि स्थानीय निराश बनेका छन्। जडीबुटीलाई नष्ट गरेर यहाँ टिकटक बनाएर अब हामी जतिको बुद्धिजीवी एउटा शिक्षित युवा नागरिकहरूले यस्तो यो गर्नु खासै मलाई पनि उचित लागेन। यस्तो नगर्नुपर्ने। अब यो जडीबुटी निकै महत्त्वपूर्ण औषधिको रूपमा यसलाई गनिँदो रहेछ। तपाईँ हामीले यसलाई संरक्षण गर्नुपर्ने ठाउँमा यो निकै ठुलो यहाँ हानि नोक्सानी लगभग 30 लाख एराउन्डको हानि नोक्सानी भइसकेको रहेछ। यस्तो कार्य गर्नु चाहिँ अलिक नहुने थियो। टिकटकबाटै यो ठाउँको प्रचार भएपछि आफूहरू पनि फूल हेर्न आएको टिकटक प्रयोगकर्ताहरूले बताएका छन्। चाहिँ टिकटकहरूमा हेरेर अनि यो ठाउँमा हामीले पनि पहिला काम गरे हो यो ठाउँमा, होइन? अनि यस्तो भाइरल त भएको थिएन। अब टिकटक र फेसबुकमा चाहिँ धेरै भाइरल भयो। अनि त्यही भएर हामी चाहिँ देखेर चाहिँ यो ठाउँमा के रहेछ त, कस्तो रहेछ त, अब हामी यही बाटो हिँडिराख्ने मान्छेलाई चाहिँ अब उयो नहुने अनि कस्तो छ हेरौँ न त हामी पनि जाउँ भनेर चाहिँ हामी यहाँ आज पूर्व पश्चिम राजमार्गसँगै रहेको तथा पर्यटकीय क्षेत्र बेतना सिमसार नजिकै भएका कारण पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको नजरमा क्यामोमाइलको फूल परेको हो। क्यामोमाइलको तेल क्यान्सर प्रतिरोधात्मक औषधिमा बढी प्रयोग हुने गरेको छ। यसको तेल अहिले प्रति लिटर 60,000 रहेको छ। साथै क्यामोमाइलको तेल पेट र यौनवर्धक औषधि समेत मानिन्छ। यसको खपत विदेशमा धेरै हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। भन्सार विभागले भन्सार एजेन्टको लिखित परीक्षा स्थगित गरेको छ। उच्च अदालत पाटनबाट अल्पकालीन अन्तरिम आदेश जारी भएपछि परीक्षा स्थगित गरिएको हो। विभागले शनिबार भन्सार एजेन्टको इजाजत पत्रका लागि लिखित परीक्षा गर्ने तयारी गरेको थियो, तर उच्च अदालत पाटनबाट फागुन 26 मा विभाग समेतको नाम चैत 6 गतेसम्म स्थगित गर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी भएको विभागले जनाएको छ। भन्सार एजेन्टको इजाजत पत्रको लिखित परीक्षा अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको विभागले जानकारी दिएको छ। गत चैतमा आवेदन दिएका झण्डै 9,000 आवेदकहरू अहिले भन्सार एजेन्टको परीक्षा मिति र समय पुरेर बसेका छन्। भन्सार विभागले लामो समयपछि 660 जना नयाँ भन्सार एजेन्टको आवेदन खुल्ला गरेको हो। 2056 सालदेखि रोकिएको भन्सार एजेन्टको लाइसेन्सको लागि गत चैतमा आवेदन माग गरिएको हो। भन्सार एजेन्टले विदेशबाट नेपाल आउने सामान र नेपालबाट विदेश जाने वस्तुको आयात निर्यातमा सहजीकरण गर्ने गर्छन्। भन्सार विभागले 20 वर्ष अघि 400 भन्सार एजेन्टलाई लाइसेन्स दिएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। पछिल्लो साता शेयर बजार मापक नेप्से परिसूचकमा 20.3 अङ्कले गिरावट आएको छ। अघिल्लो साता 114.04 अङ्कले खस्केको नेप्से परिसूचकमा यो साता 20.3 अङ्कले गिरावट आएको हो।
यो साता 4 दिन मात्रै भएको कारोबारमा नेप्से परिसूचक 2 दिन गिरावट आएको छ भने 2 दिन वृद्धि भएको छ। पछिल्लो 2 साता निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचकमा यो साताको अन्तिम कारोबारको दिन बिहीबार 50 अङ्कभन्दा बढीले बढेको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार 52.31 अङ्कले नेप्सेमा वृद्धि भएर 2566.90 बिन्दुमा रोकिएको छ। यो साताको बिहीबारसम्मको कारोबारमा 20.3 अङ्कले गिरावट आएर 2566.90 बिन्दुमा झरेको छ। आइतबार नेप्से परिसूचक 3.66 अङ्क घटेर 2543.39 बिन्दुमा झरेको थियो। आइतबार 230 कम्पनीको 51,39,000 किता सेयर 2 अर्ब 49 करोड 32,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। सोमबार 230 कम्पनीको 53,15,292 किता सेयर 2 अर्ब 60 करोड 9,23,402 रुपैयाँको सेयर किनबेच भएको थियो। मङ्गलबारको बेदापछि बुधबार नेप्से 23.29 अङ्कले घटेर 2514.65 बिन्दुमा झरेको थियो। बुधबार 229 कम्पनीको 49,59,919 किता सेयर 2 अर्ब 35 करोड 23,17,142 रुपैयाँ बराबरको कारोबार भएको थियो। पछिल्लो सातामा 20.3 अङ्कले गिरावट आएको सेयर बजारमा किनबेच भयो। पछिल्लो साता लगानीकर्ताले करिब 2 खर्ब 10 अर्ब पुँजी गुमाएका छन्। बिहीबारको कारोबारपछि यो साताको कुल बजार पुँजीकरण 36 खर्ब 37 अर्ब 53 करोड रुपैयाँमा समेत भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनमा जारी गृहयुद्धको 2 महिनाको अवधिमा कम्तीमा 47 बालबालिकाको मृत्यु भएको छ। युनिसेफले शनिबार एक प्रतिवेदन सार्वजनिक गर्दै युद्धमा थुप्रै बालबालिका अङ्गभङ्ग भएको जनाएको हो। जनवरी र फेब्रुअरी महिनामा हिंसामा वृद्धि भएपछि कम्तीमा 47 बालबालिकाको हत्या वा अपाङ्ग भएकाको युनिसेफको तथ्याङ्कमा उल्लेख गरिएको छ। गृहयुद्धको चपेटामा सबैभन्दा बढी बालबालिका परेको पनि यमनका लागि युनिसेफका प्रतिनिधि फिलिप डुआमेलले जनाएका छन्। साउदी नेतृत्वको सैन्य गठबन्धनले मध्यपूर्वी देश यमनमा हवाई आक्रमण सुरु गर्दा सन् 2015 यता कम्तीमा 10,000 बालबालिका मारिएको वा घाइते भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हुथी विद्रोहीहरूले राजधानी साना र उत्तरी यमनको ठूलो भाग कब्जा गरेपछि राष्ट्रपति अब्द रब्बु मन्सुर हादीलाई भाग्न बाध्य पारिएसँगै सैन्य हस्तक्षेप भएको थियो। यमनमा इरान समर्थित हुथी विद्रोही र साउदी नेतृत्वको सैन्य गठबन्धनले समर्थन गरेको सरकारी सेना बीचको युद्धको प्रत्यक्ष वा अप्रत्यक्ष परिणाम स्वरूप सयौं हजारौं मानिसहरूको मृत्यु भएको जनाइएको छ। यसैबीच रुसले आक्रमणपछि 2 हप्ताको अवधिमा युक्रेनमा 71 बालबालिकाको मृत्यु भएको छ। 2 देश बीचको जारी युद्धमा 100 भन्दा बढी बालबालिका घाइते भएको जनाइएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले सहज जित निकालेको छ। शनिबार भएको खेलमा लिभरपुलले ब्राइटनलाई 2-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको हो। लिभरपुललाई जित दिलाउन लुइस डियाज र मोहम्मद सलाहले 1-1 गोल गरे। खेलको 19औं मिनेटमा डियाजले गोल गर्दै लिभरपुललाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 61औं मिनेटमा सलाहले पेनाल्टीमा गोल गर्दै लिभरपुललाई 2-0 को जित दिलाएका हुन्। जितसँगै लिभरपुलले 28 खेलमा 66 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको छ भने पराजित ब्राइटन 33 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। बाँसबारी क्लबले राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा बन्देपुर युथ एसोसिएसनमाथि 6-0 को फराकिलो जित निकाल्दा अर्को खेलमा वीरगञ्ज युनाइटेड र वानीपोखरी कर्नर टिम आरसिटीले 2-2 गोलको बराबरी खेलेका छन्। ललितपुर स्थित एन्फा मुख्यालयको मैदानमा शनिबार सम्पन्न पहिलो खेलमा बाँसबारीले मध्यपुरमाथि राजेश पौडेलको ह्याट्रिकसँगै आधा दर्जन गोल गरेको हो। एकतर्फी खेलमा बाँसबारीले पहिलो हाफमा 1 गोल गर्दा दोस्रो हाफमा थप 5 गोल गर्न सफल भएको थियो। बाँसबारीले खेलको 23औं मिनेटमा सञ्जय धिपालले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 62औं मिनेटमा दोस्रो गोल गर्दा राजेश पौडेलले 51औं, 64औं र 78औं मिनेटमा गोल गरेर ह्याट्रिक पूरा गरेका थिए।
यसअघि खेलको 71औं मिनेटमा सुलेमान थापा मगरले गोल गरेका थिए। जितसँगै बाँसबारीले 4 खेलबाट तालिकामा 4 अङ्क जोड्दा मध्यपुरको समान 4 खेलबाट 3 अङ्क रहेको छ। बाँसबारीले जारी लिगमा पहिलो जित निकाल्दा मध्यपुरले दोस्रो हार बेहोरेको छ। लिग अन्तर्गत शनिबारकै अर्को खेलमा वीरगञ्ज युनाइटेड र वानीपोखरी कर्ण टिम आरसिटीले समान 2-2 गोलको बराबरी खेलेका छन्। वीरगञ्जले पहिलो हाफमा लिगको अग्रतालाई कायम राख्न नसक्दा आरसिटीसँग अङ्क बाँडेको हो। खेलको 33औं मिनेटमा विज्ञान चौधरीले गोल गर्दै वीरगञ्जलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 41औं मिनेटमा अमर डङ्गोले गोल गर्दै आरसिटीलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। पहिलो हाफको इन्जुरी समयमा वीरगञ्जले कृपाकान्त महतो थारूको गोलबाट पुनः अग्रता बनाए पनि 83औं मिनेटमा अमरले व्यक्तिगत दोस्रो गोल गर्दै आरसिटीलाई 2-2 गोलको बराबरीमा ल्याउँदै हारबाट जोगाउन सफल भए। यस बराबरीसँगै आरसिटीले 4 खेलमा 5 अङ्क जोडेको छ भने वीरगञ्जको पनि 4 खेलमा 5 अङ्क नै छ। शनिबारको तेस्रो खेलमा चर्च बोइजले शनिबार श्रीकुमारी क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। अघिल्ला 3 खेलमा जित निकालेको चर्च बोइजले खेलको 47औं मिनेटमा लिगको अग्रता कायम राख्न नसक्दा कुमारीसँग अङ्क बाँडेको हो। चर्च बोइजका लागि आशिष चापागाईले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलमा फर्किन प्रयास गरेको कुमारीले खेलको 55औं मिनेटमा बराबरी गोल फर्कायो। निरबहादुर आलेले गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। बाँकी समयमा थप गोल हुन सकेन र दुवैले अङ्क बाँडे। मनाङ मर्स्याङ्दी क्लबले सर्वाधिक धनराशिको खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा शनिबार भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आफिज ओलावाले र मौसम आवागानाले 1-1 गोल गरेका थिए। फ्रेन्ड्सका जौमल एन्थोनी फ्रान्कोसले 1 गोल फर्काए भने खेलको 22औं मिनेटमा दिनेशले फ्री किकबाट गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसअघि 19औं मिनेटमा फ्रेन्ड्सका जमोउलले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार मनाङका गोलकिपर विशाल सुनारले बचाए, तर 51औं मिनेटमा जमोउलले गोल गर्दै फ्रेन्ड्सलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 72औं मिनेटमा आफिजले गोल गर्दै मनाङलाई 2-1 को अग्रता दिलाए। खेलको 86औं मिनेटमा मनाङका रूपेश केसी र फ्रेन्ड्सका श्याम बाबु क्याम्छाकीले रातो कार्ड पाएपछि दुवै टोली 10 खेलाडीमा समेटिएका थिए। त्यसपछि खेलको इन्जुरी समयमा मौसाले गोल गर्दै मनाङलाई 3-1 को जित दिलाए। उपाधिसँगै मनाङले 21 लाख नगद प्राप्त गरेको छ भने उपविजेता बनेको फ्रेन्ड्सले 10 लाख नगद प्राप्त गरेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय संसदले कामै गर्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। पुरानो जनादेशले काम नगरेकाले ताजा जनादेशमा जानुपर्ने धारणा।
स्थानीय निर्वाचनमा आफ्नै बलमा जित्ने गरी अघि बढ्ने माओवादी अध्यक्ष दाहालको भनाई। गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेलको कुरा सोच्न सकिने प्रश्नोक्ति। एमाले र कांग्रेस दुवै पुँजीवादी पार्टी भएको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको धारणा। बोरामा पैसा हालेर आफूलाई हराउन खोजेको आरोप। कमल थापाले राप्रपा छाडेर पार्टीलाई थप बलियो बनाउन मद्दत गरेको अध्यक्ष लिङदेनको दाबी। आगामी स्थानीय निर्वाचनमा राप्रपाको शक्ति प्रदर्शन हुने भनाई। स्थानीय निर्वाचनको मिति नजिकै जाँदा दलहरू चुनाव केन्द्रित एजेन्डा र योजना भन्दा पनि कसरी हुन्छ एकअर्कालाई खुइलाएर नतिजा आफ्नो पक्षमा पार्न उद्यत। यमनमा जारी गृहयुद्धको 2 महिनामा 47 बालबालिकाको मृत्यु। थुप्रै बालबालिका अङ्गभङ्ग भएको युनिसेफको प्रतिवेदनमा उल्लेख। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको सहज जित। लिभरपुलसँग ब्राइटन 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।